सबैजनालाई म राजीव ख्याजु एउटा यस्तो वेबसाइटको बारेमा कुरा गर्न जाँदैछु। तपाईले मोसन ग्राफिक्स गर्न सक्नुहुन्छ। हामीले आफ्टर इफेक्ट्स पनि चलाउनु पर्दैन, पनि सिक्नु पर्दैन। हामीले यसबाट चाहिँ ग्राफिक्सको काम चाहिँ हामीले इजिली गर्न सक्छौं। सो तपाईले हरू चाहिँ मेरो हेर्न सक्नुहुन्छ। सो त्यसमा चाहिँ मैले मोसन ग्राफिक्स गरेको छु। सो त्यो चाहिँ मैले आफ्टर इफेक्ट्स र फोटोशप युज गरेर चाहिँ मैले क्रिएट गरेको थिएँ र मैले यो वेबसाइटको बारेमा चाहिँ मलाई थाहा थिएन। सो यसमा चाहिँ तपाईले इजिली तपाईले मोसन ग्राफिक्स गर्न सक्नुहुन्छ। सो सुरुमा चाहिँ यो वेबसाइटको नाम रहेको छ invideo.io invideo.io। सो गेट स्टार्टमा हामीहरु क्लिक गर्छौं। सो यसलाई चाहिँ हामीहरु एक्सप्लोर गर्छौं। जसरी क्यानभामा हामीलाई टेम्पलेटहरु दिया हुन्छ, सो यसमा पनि त्यस्तै छ। यहाँतिर क्याटेगोरीहरु दिएको छ, जस्तै कि तपाईलाई स्क्वायरमा चाहियो भने स्क्वायरको मात्र देखाउँछ। यो चाहिँ फेसबुक पोस्टको लागि हो। ल्यान्डस्केप जुन चाहिँ युट्युब भिडियोको लागि चाहिन्छ भने इन्ट्रो तपाईले यहाँबाट नि क्रिएट गर्न सक्नुहुन्छ। पोर्ट्रेटको लागि भयो नि पोर्ट्रेटमा नि यसरी गर्न सक्नुहुन्छ। अहिले चाहिँ म स्क्वायरमा बनाउँछु। सो मैले कुनै पनि फेसबुक एड को लागि मैले यसरी मोसन ग्राफिक्स बनाउनु पर्यो भने मैले यसरी चाहिँ भित्र जान्छु। म चाहिँ युज टेम्पलेटमा जान्छु र यसले चाहिँ भित्रतिर लगिदिन्छ र हामीले चाहिँ केही कुराहरु चाहिँ तपाईले यसबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। सो तपाईको प्रोडक्ट छ भने तपाईले प्रोडक्टको इमेज पनि हाल्न सक्नुहुन्छ, टेक्स्टलाई चेन्ज गर्न सक्नुहुन्छ। ठ्याक्कै क्यानभा जस्तै हो। सो तपाईले क्यानभाको भिडियो हेर्नु भएको छैन भने मेरो प्लेलिस्टमा गएर चाहिँ तपाईले भिडियो हेर्न सक्नुहुन्छ। सो यसरी आउँछ र यहाँतिर एउटा वाटरमार्क आइरहेको छ। सो तपाईले चाहिँ अलमोस्ट एकदम सस्तो छ, तपाईले किन्न सक्नुहुन्छ। $15 पर मन्थ भनेको छ। यो भनेको के पनि हैन र अनलिमिटेड चाहिँ तपाईले 30 पर मन्थमा नि तपाईले पाउन सक्नुहुन्छ। सो तपाईले $15 मा चाहिँ तपाईले मोसन ग्राफिक्स इजिली क्रिएट गर्न सक्नुहुन्छ भनेको चाहिँ एकदम खतरा कुरा हो। सो यसरी चाहिँ तपाईले इमेजलाई चाहिँ कहाँतिर हाल्ने तपाईले हाल्न सक्नुहुन्छ। यहाँतिर टेक्स्ट चेन्ज गर्ने भए तपाईले टेक्स्ट पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि म वाच भनेर लेखिदिन्छु र तपाईले यो एलिमेन्टको कलर चेन्ज गर्ने भए तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईले इमेज एड गर्ने भए यहाँतिर ठ्याक्कै क्यानभा जस्तै हो। सो सुरुमा चाहिँ हामीले टेम्पलेटमा जान्छौं। सो टेम्पलेटमा चाहिँ डिफरेन्ट टेम्पलेटहरु तपाईले यसरी देख्न सक्नुहुन्छ र तपाईलाई कुन चाहिँ टेम्पलेट मन पर्छ तपाईले यहाँबाट यसरी क्लिक गर्नुस्। तपाईले अपलोडमा चाहिँ आफ्नै फाइल, जस्तै कि मैले चाहिँ यो घडी चाहिँ मैले इम्पोर्ट गरे र यसरी राख्यो भने रिप्लेस गर्न सक्छौं। सो मेरो प्रोडक्ट यसरी घडी पनि हाल्न सक्छु। तपाईले रिमुभ ब्याकग्राउन्ड पनि गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईले तिर्नु पर्ने हुन्छ। $15 भनेको एकदम कम हो। सो तपाईले क्लाइन्टको लागि गर्दै हुनुहुन्छ, एकदम फास्टली तपाईले मोसन ग्राफिक्स बनाउनु पर्छ भने तपाईले चाहिँ यो किन्न सक्नुहुन्छ। सो यहाँतिर भिडियो छ। सो मलाई पनि यसको बारेमा खासै थाहा थिएन। पछि चाहिँ मैले यो वेबसाइट पनि छ भन्ने कुरा थाहा भएर चाहिँ मैले तपाईहरुलाई भनेको। सो तपाईले यसरी टेम्पलेटहरु हाल्न सक्नुहुन्छ। तपाईले म्युजिक पनि एड गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै कि मैले यो म्युजिक एड गर्छु। यहाँतिर तपाईले एड गर्नुहुन्छ। तपाईले म्युजिक हटाउनु भए त्यसरी डिसेले गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो इमेज हाल्नु भयो, त्यसपछि टेक्स्ट पनि हाल्न सक्नुहुन्छ। सो तपाईले चुज गर्नुस् कुन टेक्स्ट चाहिँ तपाईले हाल्ने भनेर। सो डिफरेन्ट राम्रो फन्ट्सहरु पनि भेटाउन सक्नुहुन्छ। जस्तै कि इन्स्टाग्रामको लागि भने तपाईले यहाँतिर यसरी एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै कि मार्ट बजार भनेर लेखिदिन्छु म। सो यो वेबसाइट चाहिँ तपाईले एक्सप्लोर गर्नुस् र यहाँतिर तपाईले आफ्नो लोगो पनि हाल्न सक्नुहुन्छ। जस्तै कि मेरो लोगो चाहिँ एक्जाम्पलको लागि म जुनमनी पिक्चर चाहिँ लिन्छु। सो तपाईले यो लोगोलाई चाहिँ यसरी हाल्नु भयो भने यहाँतिर यसरी लोगो चाहिँ इम्प्लिमेन्ट हुन्छ। तपाईले कलर पनि चुज गर्न सक्नुहुन्छ। जस्तै कि क्यानभामा हामीले सफल गरेका थियौं। सो यसरी नै सफल गर्न सक्नुहुन्छ। तपाईको ब्रान्ड कलर अनुसार ठ्याक्कै मिल्छ। फोल्डर पनि तपाईले क्रिएट गर्न सक्नुहुन्छ। स्टिकर्सहरु छ, ओभरलेजहरु छ। सो तपाईले कलर ग्रेडिङ गर्नको लागि ओभरलेज यसरी हाल्नु भयो भने यसरी कलर चाहिँ चेन्ज हुन्छ। सो तपाईले यहाँ तलबाट चाहिँ यसलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ र तपाईले यसरी तान्नु भयो भने यसरी साइज अथवा ड्युरेसन चाहिँ तपाईले यसरी घटाउन सक्नुहुन्छ। यहाँ शेप्सहरु छ। सो तपाईले शेप्सहरु पनि डिफरेन्ट शेप्सहरु पाउन सक्नुहुन्छ। फ्रेम्सहरु पनि पाउन सक्नुहुन्छ। धेरै कुराहरु छ। अनि मार्क्स भन्ने छ। सो मार्क्स तपाईले यहाँतिर
यो मार्क्स हाल्नु भएर यहाँतिर इमेज पनि हाल्नु भयो भने यसरी इमेज ड्र्याग एन्ड ड्रप गर्नुभयो भने यसमा चाहिँ यसरी इम्प्लिमेन्ट हुन्छ र यहाँतिर तपाईले सोशल ट्विटरहरु तपाईले लिंक पनि गर्न सक्नुहुन्छ अब यो भिडियोलाई चाहिँ हामीले कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा आउँछ सो एक्सपोर्ट गर्नको लागि तपाईले यहाँ माथितिर एक्सपोर्टमा जानुस् 720 चाहिँ हामीले गर्न मिल्छ अब 1080 चाहिँ हामीले किन्नु पर्ने हुन्छ सो एक्सपोर्ट गर्छौं सो यसको बारेमा चाहिँ तपाईले आफैले एक्सप्लोर गर्नुस् सो मैले चाहिँ यो वेबसाइट चाहिँ एकदम काम लाग्दो जस्तो लागेर चाहिँ मैले शेयर गरेको सो यसरी रेन्डरिङ हुन्छ र तपाईको भिडियो चाहिँ इम्पोर्ट हुन्छ सो यो वेबसाइटको नाम चाहिँ रहेको छ invideo.io यस invideo.io तपाईले एक्सप्लोर गर्नुस् सो डिफरेन्ट फ्रीमा नि तपाईले टेम्पलेटहरु पाउन सक्नुहुन्छ तर $15 मा पनि एउटा मोसन ग्राफिक्स पाउनु भनेको तपाईले क्लाइन्टसँग अब डिल गरेर तपाईले इजिली अर्न पनि गर्न सक्नुहुन्छ सो $15 भनेको एकदम कम प्राइस हो सो अहिलेको लागि चाहिँ म यति नै गर्छु हामीहरु फेरि पनि एउटा नयाँ भिडियोका साथ भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ